हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। धेरै दिनको अन्तरालपछि आज तपाईहरुको माझमा उपस्थित भएको छु। आजको भिडियो छ तपाईको युरोपको लागि चाहिँ पछिल्लो समय युरोपियन कन्ट्रीहरुले पनि चाहिँ मेन पावर अभाव भएको कारणले गर्दाखेरि जब सिकर भिजा एप्लाईहरु मतलब जब सिकर भिजाहरु चाहिँ ओपन गरिरहेका छन्। त्यसमध्येमा यो चौथो राष्ट्र हो जसले जब सिकर भिजा एनाउन्स गरेको छ र जब सिकर भिसामा चाहिँ तपाईको नागरिकहरु लैजाने निर्णय गरेको छ। यो युरोपियन राष्ट्र मध्येमा चौथो राष्ट्र हो जसले चाहिँ जब सिकर भिसा दिने सुविधा व्यवस्था गरेको छ। जर्मनी, अस्ट्रेलिया, पोर्चुगल पछि अहिले स्विडेनले जब सिकर भिसा दिने भएको छ। र जब सिकर भिसाको बारेमा थोरै जानकारी गराउँदै गर्दा चाहिँ जब सिकर भिसा यस्तो हो जुन तपाईले चाहिँ भिजिटमा गएर त्यहाँ तपाईको सर्ट टाइमले दिएको ड्युरेसन भित्रमा चाहिँ तपाईले जब खोजेर त्यो जबलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र तपाईले चाहिँ आफूले काम गर्न सक्नुहुन्छ। र यसभन्दा अघि चाहिँ युरोपमा चाहिँ त्यति सजिलै पाइदैन थियो। भिजिटमा गएको मान्छे चाहिँ भिजिट भन्दा अन्त जान पाइदैन थियो भने चाहिँ जब सिकर भिसा जुन प्रोसेस जुन क्याटेगोरी छुट्याएर दिएको छ त्यो दिइसकेपछि हामी चाहिँ यहाँबाट जब पाउँदैनौं र युरोपमा काम गर्नलाई चाहिँ वर्क परमिट चाहिँ अनिवार्य हुन्छ। र त्यसको लागि पनि पहिला हामी चाहिँ त्यहाँ पुग्न गए चाहिँ नर्मली भिजिटमा गएर त्यहाँ गएर सर्ट टाइम अवधिभरि चाहिँ जब खोजेर त्यो जबलाई चाहिँ चेन्ज गरेर तपाईको जब काम गर्न सक्नुहुनेछ मतलब सकिन्छ र वर्क परमिट लिएर नै काम गर्ने हो। त्यसको लागि तपाईको हामी पहिला भिजिटमा जान्छौं, भिजिटमा गएपछि जब एप्लाई गर्छौं, त्यो भिजिटको टाइम भरिमा जब एप्लाई गर्छौं। एप्लाई गरिसकेपछि जब दिने प्रोवाइड गर्ने कम्पनीले चाहिँ तपाईलाई चाहिँ वर्क परमिट पनि दिलाउँछ र तपाईले काम गर्न पाउनुहुन्छ। र यो काम गर्न लागिसकेपछि यो भिसा नर्मली चाहिँ अहिले स्विडेनमा चाहिँ म्याक्सिमम 5 वर्षसम्म बनाएको छ र पछि त्यसलाई तपाईले चाहिँ सेटलमेन्ट भिसामा परिवर्तन गर्न पनि सक्नुहुन्छ। नर्मली चाहिँ स्विडेन भनेको चाहिँ विश्व अर्थतन्त्रमै 16औं स्थानमा पर्छ, सबैभन्दा धनी देश मध्येको 16औं स्थानमा पर्छ र यो धेरै नै युरोपको एकदमै राम्रो ठाउँ पनि मानिन्छ। यो स्विडेनले चाहिँ जब सिकर भिसा जुन एनाउन्स गरेको छ यसले चाहिँ स्विडेनमै बसेका नागरिकहरूले चाहिँ जस्तै त्यहाँ गएर स्टुडेन्टमा बसेकाहरू नर्मल टेम्पररी जबहरू गरेकाहरूले चाहिँ एप्लाई गर्न पाउँदैनन्। तर यदि स्विडेन भन्दा बाहिर भएका कुनै पनि देशका नागरिकहरूले चाहिँ जब सिकर भिसा एप्लाई गर्न सक्छन्, जसको लागि तपाईलाई चाहिँ 3 मन्थ्स टु 9 मन्थ्ससम्म चाहिँ त्यहाँको इमिग्रेसनले तपाईलाई पर्मिट दिन्छ। र अर्को कुरा के हो भने चाहिँ 13,000 क्रोन स्विस क्रोन सबैको खातामा ब्यालेन्स हुनुपर्छ। भनेको मतलब तपाई 3 महिना सुरुमा तपाई भिजिटमै जानी हो भनेको 3 टु 9 मन्थ्स जब सिकर भिसा एप्लाई गरिसकेपछि तपाईले म्याक्सिमम 3 टु 9 मन्थको लाग्छ र तपाईको वर्किङ भिसामा चेन्ज गर्न चाहिँ 1 टु 3 मन्थ भनेको 1 महिनादेखि 3 महिनासम्म तपाईको भिसा चेन्ज गर्न सक्नुहुन्छ। अझ क्लियरली बुझ्दै गर्दाखेरि तपाईको के हुन्छ भने चाहिँ हामी यहाँबाट भिजिटमा जान्छौं र गइसकेपछि तपाईको कस्तो हुन्छ भने त्यहाँ काम खोजेर काम लाउने हो भनेको मतलब नर्मली के बुझ्नु भने भिजिटमा गइन्छ र 3 महिनादेखि 9 महिनासम्म हामी काम खोजेर त्यो भिसालाई चाहिँ शिफ्ट गर्न सक्छौं। नर्मली हामी स्विडेन पुग्नको लागि टुरिस्ट भिसा एप्लाई गरेर टुरिस्ट भिसामा पुगिसकेपछि युरोपियन कन्ट्रीमा जुन प्रोसेस छ त्यही प्रोसेस अनुसारै हामी स्विडेन पुग्छौं र अलि सजिलो तरिकाले दिनेछ स्विडेनले पनि टुरिस्ट भिसा, किनभने जब सिकर भिसाको लागि उनीहरूले जुन छोडिरहेका छन्। र त्यसमा चाहिँ के हुन्छ भने 3 मन्थ भनेको 3 महिनादेखि 9 महिनासम्म तपाईले हामी त्यहाँ पुगिसकेपछि काम खोजेर भिसा चेन्ज गर्नुपर्ने हुन्छ। भनेको मतलब के थियो भने पहिला टुरिस्ट भिसामा गएर काम चेन्ज गर्न पाइदैन थियो भने अब हामी चाहिँ जब सिकर भिसा एनाउन्स गरिसकेको भएपछि हामी त्यहाँ गएर त्यो भिसालाई चेन्ज गर्ने हो। त्यसको लागि युरोपियन कन्ट्रीले यसअघि नै जस्तै जर्मनीले त्यो व्यवस्था गरेको छ, अस्ट्रियाले गरेको छ, त्यस्तै पोर्चुगलले गरेको छ र अहिले आएर स्विडेनले यो सुविधा दिएको छ किनभने मेन पावर अभावकै भएको कारणले गर्दा। र हामी त्यहाँ पुगिसकेपछि नर्मली हामी स्किल मेन पावरलाई मात्रै चाहिँ उले लिने छ हैन। नर्मली अलि सामान्य कामदारहरूलाई नलिन पनि सक्छ। हुन त जुनसुकै फिल्डमा हामी काम गर्न सक्छौं तर त्यसको लागि हामीसित केही न केही योग्यता हुनै पर्यो। नर्मली जब खोज्नको लागि तपाईले केही साइटहरु भनेको छु जस्तै ग्लासडोर, लिंक्डइन, इन्डिड यी साइटहरु जस्तो लगायत अरु पनि साइटहरु छन्। तपाईले यी साइट मार्फत तपाईले जब खोज्न सक्नुहुन्छ र जबको प्रकृति बुझ्न सक्नुहुन्छ र पहिला हामी त्यहाँ जानको लागि चाहिँ हामी आफ्नो तरिकाले पुगिसकेपछि
त्यो कम्पनीहरुमा कसैले फिजिकली रूपमा इन्टरभ्यु लिन खोजेका हुन्छन् हैन र नर्मली के भनेका हुन्छन् तपाईले यहाँबाट गर्दै गर्दा चाहिँ स्पोन्सरशिप चाहिँ दिन सक्दिनु भनेका हुन्छन् हैन भनेको मतलब त्यो स्पोन्सरशिपको प्रक्रिया उनीहरुको राष्ट्र अनुसार झन्झटिलो हुन सक्छ र त्यसले गर्दा हरेक कम्पनीले स्पोन्सरशिप दिन चाहेर पनि त्यो प्रोसेस नअपनाएका हुन सक्छन् त्यसले गर्दा हामी त्यहाँ भिजिटमा पुगिसकेपछि ती कम्पनीहरुसित फेस गरेर इन्टरभ्यु फेस गरिसकेपछि उनीहरुले चाहिँ त्यहाँ पुगिसकेको मान्छेलाई चाहिँ जब सिकर भिसा मार्फत चेन्ज गरेर तपाईलाई वर्क परमिट दिएर तपाईले काम दिन सक्छन् र यो काम भनेको तपाईको 5 वर्षसम्म तपाईले काम गर्न पाउनुहुनेछ जस्तै त्यहाँ एकदमै अहिले हाइली डिमान्ड भएको काम भनेको चाहिँ टिचर्स नर्स डक्टर्स हैन इन्जिनियर कार्पेन्टर इलेक्ट्रिशियन लगायतका जबहरुमा चाहिँ एकदमै हाइली डिमान्ड छ अहिले यहाँ चाहिँ त्यो पोस्टहरुमा तपाईहरुले चाहिँ यदि तपाईहरुको योग्यता पुग्छ भने चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले त्यहाँ गएर एप्लाई गर्नुपर्ने कुराहरु जस्तो तपाईलाई मैले अघि भने त्यहाँ बसिन्जेलसँग लागि हामीले चाहिँ 13000 स्विस क्रोन चाहिँ हामीसँग अवेलेबल हुनुपर्छ जुन कि हामी त्यहाँ बसिन्जेलसँगलाई आफ्नो खर्चको लागि आफै उठाउन सक्छु भन्ने चाहिँ प्रमाण डिजिटल कपी नै उपलब्ध गराउनु पर्ने हुन्छ उनीहरुलाई त्यसको लागि हामीलाई अरु थप डकुमेन्ट के चाहिन्छ त भन्दै गर्दा भ्यालिड पासपोर्ट हेल्थ इन्स्योरेन्स एजुकेसन डकुमेन्ट र तपाईको बैंक स्टेटमेन्ट विथ फन्ड 13000 स्विस क्रोन पर मन्थ आवश्यक पर्छ यदि हामी चाहिँ जति समय त्यहाँ बस्छौं त्यति महिनाको लागि सफिसिएन्ट फन्ड भनेर चाहिँ उपलब्ध हुनुपर्ने हुन्छ हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ कुनै पनि बिजनेस गर्न पनि अहिले त्यो सुविधा जब सिकर भिसाले चाहिँ उपलब्ध गराएको छ हामी बिजनेस गर्न पनि सक्छौं हामी जब गर्न पनि सक्छौं तर हामीसित दक्षता हुनु पर्यो र त्यसमालाई कुनै किसिमको भाषा त्यहाँको जस्तै युरोपियन कन्ट्रीहरुमा चाहिँ लोकल भाषा चाहिँ अलि प्रायोरिटी राखिन्छ तर स्विडेनमा चाहिँ त्यो किसिमको लोकल भाषा चाहिँ भनिएको छैन हैन कुनै पनि आईएलटीएस यताउता असर केही पनि पर्दैन तपाईसित हातमा सिप हुनु पर्यो सिप भयो भने तपाई भिजिटमा गएर जब सिकर भिसा चेन्ज गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ तपाईले काम गर्न सक्नुहुन्छ युरोपमा काम गर्नको लागि वर्क परमिट चाहिन्छ वर्क परमिटको लागि तपाईले जब इन्टरभ्यु फेस गरिसकेपछि जुन काम दिने कम्पनी छ त्यसले नै तपाईलाई प्रोवाइड गर्ने र अर्को कुरा के नबुझ्नु भने तपाई नेपालबाटै डाइरेक्ट स्पोन्सरशिप पनि माग्न सकिन्छ त्यसको लागि अलि लामो प्रोसेस हुन सक्छ सबै कम्पनीले प्रोवाइड नगर्न सक्छन् तर यदि हामी वहाँ पुग्यौं भने चाहिँ हामीलाई चाहिँ भिसा चेन्ज गर्न त्यस्तो गाह्रो हुँदैन यसअघि नै मैले पोर्चुगलको जुन भिडियो बनाएको छु पोर्चुगलको जस्तै मेथड नै हो यसमा पनि तपाई युरोपमा जान सक्नुहुन्छ गएर तपाईले चाहिँ जब सिकर भिसा एप्लाई गरेर आफूले काम गर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म हेर्दिनु भयो कस्तो लाग्यो केही कुराको प्रतिक्रिया छन् केही कुरा जिज्ञासाहरु छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्ते